प्रिय श्रोताहरु नमस्कार। अब हामी तपाईहरुलाई 34 वडामा पुर्याउँदै छौं। त्यहाँ तपाईहरुले मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, राजाराम पौडेल, राजु भुजु र महेश भण्डारीलाई भेट्नु हुनेछ। राजमती कुमती जिके वास फिराती आय बाबा राजमती सा राजमती गनादु इतुम्बाले छमदो आय बाबा राजमती सा राजनीति कुनीति राजनीति कुनीति देव फुक दुनेति क्या चला राजनीति चा राजनीति अन्नदु देवाय भकार गन्नदु आय बाबा राजनीति चा राजपत वस्ताल ऑफिस मा बसेर राजमती कुमती कुमती नमस्कार वडा अध्यक्ष ज्यू मैले देख्दैन देखे तर गीत गाउन थौ हो अहिले पो कस्तो लाज लाग्यो वडा अध्यक्ष यहाँ बसिरहेको छु स्वीपर भएर राजमती किन यो 10-12 वर्ष अघि है म इटुम्बालमा कसल हुन जाने बेला एकजना गीतलाई जहिले पनि म यो गीत गाएर सुनाउने अनि अनि त्यो केटी पनि मक्ख म पनि मक्ख अनि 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 मैले त्यो केटीलाई बिहा गर्न पर्यो भनेर माग्न गएको अनि दियो त दिन त दियो है त्यो केटी चाहिँ दिएन त्यो केटीको दायरे भाव मिलेर मलाई त्यो टेलिफोनको लठामा बाँधेर लातकाला चाहिँ दियो दस बाह्र वर्ष अगाडि इटुम्बालमा तपाईँ त्यो लातका लात हान्ने त्यो केटीको बाउ चाहिँ दाजु चाहिँ होइन बाउ चाहिँ मामा चाहिँ मेरो भान्जी थियो अनि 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 आजकल हजुरको भान्जी कहाँ हुनुहुन्छ जहाँ भए पनि किन चाहे तपाईँ त्यही बच्चा कतिवटा भयो भने सोधेको बच्चा जति भयो भने किन चाहे तपाईँ त्यो सडक सडक सबै गरेर कुचा लाग्यो कुचा लाग्छ त्यसले आज 25% लगाए त्यहाँ चोकमा फोहोर थुप्रै छ त्यो सबै कुचो लाग्यो सफा गरी चाहिँ गरिनुहोस् त्यहाँ 25% गरे त्यहाँ लट्ठा पनि फोहोर थुप्रो छुपाइरहेको छ त्यो लगेर फ्याँकिस फ्याँक्नुहोस् तैँले 25% फ्याँके अरू सबै त्यसै छ खालि 25% त किन फ्याँके त तल पढ्ने बेलामा 25% सिमाग पर्दैन काम चाहिँ कसले 100% गर्छ जति दाम हो त्यो काम म दिदी छ नि तपाईँ मैले हिजो भने काम गरे के गर्थ्यो अरे यसले त्यो खुसियाको कुरोहरू मार भने के अरे मारे कतिवटा त्यहाँ कतिवटा जति मारे भनेदेखि चाहिँ त्यो सचिवजीको ढोका बाहिर त्यो भालीपट्टि मिलाएर 9 जति अनि सन्मेयाको पसल बाहिर 4-5 जति अनि त्यहाँ ढोकामा 3 त्यहाँ 4, 5, 9 3 2 मारे 30 जति मारे 30 30 कुकुर मारे 30 पनि होइन 31 मारे 31 एउटा कुकुरले मसँग जहिले पनि रिस गर्थ्यो त्यसलाई पनि मारिदिएँ मैले अब त्यसले मसँग कसरी रिस गर्दैछ म पनि हेर्छु अब त्यो सबै मारे कुकुरहरू लगेर बटुलेर फ्याँक्न लगेस कि जहाँ जहाँ मारे त्यहीँ त्यहीँ फ्याँकिराखेँ त्यो अब मार्नु चाहिँ मारेँ मैले है त्यो फ्याँक लगाउनु चाहिँ सक्दिनँ म भनिहालेँ अब त्यो मरेको 30-31 कुकुर मैले ढाडमा बोकेर लगाउनु सक्दिनँ अब वडाको ट्याक्टरमा लगेर फ्याँक लगाउँ भने वडाको ट्याक्टरलाई वडा सचिवज्यूले हिजो नाइट सो सपरिवार भक्तपुर फिल्मेनमा लगेको अहिलेसम्म फर्केको छैन ट्याक्टरलाई वडाको ट्याक्टर लिएर पनि भक्तपुरसम्म फिल्मेन जानु ल ट्याक्टर पनि आयो जस्तो ल नमस्कार सचिवज्यू उच्चा गधा यसलाई त आउनु पाएको छैन गाली गर्छ घोडाको ट्याक्टर लिएर आफू भक्तपुरसम्म फिल्म हेर्न जाने आउने बित्तिकै अझ काम गरिरहेको बिचारालाई गाली गर्ने के गरेको छ यसले के गरेको छैन भन्नुहोस् न
किन तपाईलाई अहिले सम्म थाहा छैन? अह थाहा छैन मलाई त। किन तपाई राति घरमा सुत्न जानु भएन क्या? अह गएन म त घरमा सुत्न। अनि कहाँ गए? जागे पनि किन चाहे तपाईले? के यसले के गरे पहिला भन्नु नि त त्यो। के गरे गधा? उहाँ हाम्रो सुरमान काइसा हुनुहुन्छ नि। अह उहाँ हेर्नुस् हिजो राति तपाईको मेरो घरमा बन्दुक लिएर खोज्न जानु भएछ। अनि हाम्रो सुरमान काइसा अनि त किन? गधा गधाले उहाँ काइसेको घरमा त्यो टमी भन्ने एउटा एसिसन कुकुर पालेको थियो नि त्यसलाई बिख खानेर मारेछ नि गधा। तेरो हातैमा छ साले कुकुर मार। तैले घर पालो कुकुर र सडक पालो कुकुर पनि चिन्न सकिनस् तैले? मैले मारेको छ त। कसले मार्यो त? आफै हार्ट अट्याक भएर मर्यो होला नि। होइन ए गधा, त डाक्टर कि स्विपर हो त? कुकुरलाई कहिले हार्ट अट्याक भएर मरेको थाहा छ तँलाई? उसबेरदेखि त्यो नयाँ एड्स भन्ने रोग लगाएर मर्यो होला। ल पक्का होला हो। तैँले भन्दैमा कुकुरलाई एड्स रोग लाग्छ कि? अहिलेसम्म नेपालमा एड्स भन्ने रोग भित्रेको छैन। किन भित्रेको छैन? सबभन्दा एड्स भित्रेकै नेपालमा समाचार सुन्दो रहेछ। समाचार सुन्नुहोस् न, समाचार समाचार सुन्दाखेरि नेपाललाई अमेरिकाबाट एड्स आएको छ, जापानबाट एड्स आएको छ, बेलायतबाट एड्स आएको छ, वर्ल्ड ब्याङ्कबाट एड्स आएको छ। समाचार सुन्दै रहेछ कुरा बढ्यो। होइन एक कथा, त्यो त्यस्तो रोग एड्स हो त त्यो? त्यो त पैसाको एड, पैसाको सहयोग गरा सहयोग होइन रोगै हो। अझै बताउँछ सचिवज्यू, त्यो त्यो कुकुरलाई अहिलेसम्म भेलो सेलोतिर लगेर औषधि गऱ्यो भने निको हुन्छ कि? नभए वडाको बजेटबाट भए पनि अलिकति मिलाउनु पर्यो। प्राणै गइसक्यो के लानु भेलो? प्राणै गइसक्यो, प्राणै गइसक्यो सचिवजी भने हो। त्यस्तो राम्रो कुकुर हो त्यो, हेर्नुहोस् हेर्नुहोस् सचिवज्यू, त्यो कुकुरको टाउको र पुच्छर दुइटै फेरिदियो भने ठ्याक्क हरिन्छ अरे, हेर्नै पर्दैन ल। त्यस्तो राम्रो कुकुर अब त्यो, त्यो पनि काइसाले कम सोख गरेर पालेको थियो। हेर्नुहोस् बिहान उठ्ने बित्तिकै खसीको फिलाले दाँत माझेर बियरले त मुख खुल्ला गर्थ्यो। त्यो कुकुरले काइसाको कारमा बसेर झ्यालबाट टाउको यसो निकालेर जाने बेलामा मै हुँ भन्ने कुकुर नि हरसुद्धा त्यसलाई देखेपछि फुटुक्क हुन्थे। काइसाको आधीभन्दा बढी काम त त्यही कुकुरले गरिदिन्छ नि, राजनीतिमा व्यापारमा। त्यही त, यसपालि अन्तर्राष्ट्रिय कुकुर प्रतियोगितामा सुद्धा त्यो कुकुरलाई भावलिन पठाउने भनेर ठिक्क पारिराख्या। अहिले भावलिन पठाएको भए फर्स्ट भएर यत्रो सुनको तकमा चुन्याएर आउँछ त्यसले। ए तकमा चुन्याएर आएपछि हामी नेपालीहरूको इज्जत कहाँ पुग्थ्यो अहिले भन्नुहोस् त? होइन तैँले त्यो कुकुरलाई किन मारिस गधा? मैले मारेको छु त। कसले मारेको? तपाईँहरूले मारेको? हजुर मलाई दोस्ताउँछ। हो के त्यो कुकुर मार भनेर अर्डर दिएको तपाईँले हो? त्यो कुकुर मारले हलुवा र बिख दिएको छ है तपाईँले हो? मैले त लगेर खानिदिएको त भने मार्ने भन्दा मार भनेर अर्डर दिने पो डेन्जर हुन्छ। ए भाते भतुवा साले चोर गधा पाजी, मैले त्यो भुस्या कुकुरको मार भनेर भने, त्यो काई साहेबको आइसेसन कुकुर मार भने भनेर भने हो भाते भतुवा साले चोर गधा पाजी। अब त्यो काई साहेबको कुकुरको अनुहार काई साहेबसँग मिल्ने भए पो काई साहेबको कुकुर रहेछ भन्ने थाहा हो। अब त्यो कुकुरको अनुहार उसँग मिल्दैन, कसको कुकुर कसको कुकुर के थाहा मलाई, न आइसेसन न ट्रान्सलेसन। त्यही पनि त्यो कुकुर त मरेकै ठिक हो के रे? मलाई त देखिनछ नि ल, जहिले पनि म बिहान मेरो सडकमा यसो कुचलाउनु गएँ कि ढोकामा आएर गाली गरेँ ल, मैले त्यो कुकुरलाई के गरेको छु? त्यसको भात खोसेर खाएको छु कि? खाएको छस् कि के थाहा? तपाईँले खायो सचिवजीलाई? मैले त्यो कुकुरको स्वास्थ्य छोरीलाई नराम्रो दृष्टिले हेरेको छु कि कहिले? त्यही कुकुरको स्वास्थ्यलाई हेरिस् त तपाईँ त्यसो गरेर तपाईँले हेऱ्यो नर हेर्दै कुकुरको स्वास्थ्य हेर्ला जस्तो देख्नु भयो भनेपछि कुकुर यही गोथाले मारेको यसरी त मार्यो भने अलिक अरू कसले मार्छ? काइसा मर्चा लिएर सवारी भएको छ नि? काइसा
वडा अध्यक्ष कहाँ हुनुहुन्छ भने खै यो टेबल मुनि त हुनुहुन्न अनि कहाँ गए भेट हुन्छ होला कहाँ गए भेट हुन्छ होला यो टेबल मुनि गए पनि भेट हुँदैन अनि एक्लै बाहिर निस्किनु भएको एक्लै बाहिर निस्किनु भएको होइन दुईजनासँगै भित्र पस्नु भएको होइन के भयो त्यो त्यो वडा अध्यक्षज्यूले हो कि वडा सचिवज्यूले हो चिमेन्टोमा हेरेको होइन अनि कहाँ जान्छु भनेर जानुभएको छ त कहाँ जान्छु भनेर जानुभएको भनेदेखि चाहिँ त्यो ए बाबा ठट्टा गर्ने कुरो होइन बाबा त्यहाँ घर बच्चेर थुप्रै मान्छेहरू मुटिसक्यो घर बच्चेर मान्छे मरेको कुकुर मरेको मान्छे मरेको बाबा मान्छे मरेको घर बच्चेर मान्छे मरेको ए त्यसो भनेको अघि देखाइदिन्थेँ म ल यहीँ हुनुहुन्छ ल नमस्कार है होइन यसरी किन बस्नु भयो टी एलमिन तपाईँहरू के एलमिन किन लुकेर बस्नु हामी अहिले के के गरेर हामी अहिले मिटिङ बसिरहेको नि मिटिङ मिटिङ यो यो सन् सन् 2000 यो 34 कसरी एसियाली मापदण्डमा पुर्याउनु भनेर भूमिगत मिटिङ बसिरहेको अहिले ल ल भइगयो हुनुहुन्छ हेर्नुहोस् त्यहाँ घर बत्केर थुप्रै मान्छेहरू मरिसक्यो सबजनाले वडा रहेछ खोइ भनेर सोधिरहेको छ लै जानुपर्छ हात छोड्नुहोस् त यहाँ हात दुखिरहेको छ भन्छ त यहाँ छिटो जाउँ न भने हिँड्नुहोस् यहाँ बस्ने चाहिँ यहाँ पहिला बस्ने कुरा नगर्नुहोस् न हिँड्नुहोस् छिटो फेरि बस्नुहोस् न पहिला कस्तो यहाँ जिउ दुखिरहेको छ आफ्नो के भयो भन्नुहोस् त्यहाँ घर भत्केर थुप्रै मान्छेहरू मरिसक्यो होइन 3-4 त लास झिकिसक्यो ए घर भत्के हजुर मान्छे मरे हजुर ए अब यो हाम्रो यो वडामा अब 34 प्राण प्राण घरहरू थुप्रो छ नि भत्क्यो होला नि त अब के गर्ने एकचोटि गएर हेरौँ नि त सचिवजी मेरो फुर्सद छैन के गर्ने सक्दिनँ म यहाँ खुट्टो दुखिरहेको छ जानु मन छैन भने जानु मन छैन भन्नु न तपाईँहरूको आफ्नै घर पनि त भत्किया हुनसक्छ अब आफ्नो त घरै छैन भयो घर नभएर डेरामा बसिरहेको छ भत्के डेरे भत्किन्छ के को टन म एक फेरि गरौँ पर्दैन अनि चिनेको मान्छे पनि पर्यो पर्दैन जाउँ जाउँ तपाईँ एकजना भयो जाउँ होइन भाउ यसले यहाँ अहिले एकदम ठुलो अपराध गरिरहेको छ यसले अहिले यहाँ एकजना ठुलो मान्छे आउनुहुन्छ त्यसपछि यसलाई के सजाय दिने हो त्यो निर्णय हुन्छ अनि त्यसपछि म आउँछु त्यो काम त पछि गरे पनि हुन्छ नि अहिले पठाइदिनु न अब त्योभन्दा यहाँ ठुलो काम परिरहेको छ यहाँ अहिले बरु बाबु त्यहाँ गएर कतिजना मऱ्यो कतिजना परे सबै टिपी राख्नुहोस् मेरो काम सनाखत गर्ने काम त म गरिदिइहाल्छु नि यहाँ सही गरिदिइहाल्छु नि अब त्यहाँ घर बच्चेर त्यस्तो बिजोग भइरहेको छ के हुन्छ भन्ने के हुनु यहाँ यत्रो बिजोग भइरहेको छ अब त्यो कहाँ त्यस्तो त्यहाँ धेरै चिनेको मान्छे परे जस्तो पर्दैन म फेरि गराउँछु पर्दैन आउँछु भनेको कोही पनि नचल्नु यहाँबाट कोही पनि नचल्नु अब केले गर्छु नमस्कार काई साहब मैले दुइटै हातले बन्दुक समातिरहेको छु नमस्कार फर्काउन सक्दिनँ म बन्दुक म समातिदिन्छु हजुर नमस्कार फर्काइ पठाउनु कहाँ जान लागेको नि फेरि म भाग्ला होइन हजुर म त हजुरले एकदम मिठो चिया टक्र भने चिया लिन जान्ला हजुर चिया होइन अब रगत पिउने मन छ मेरो रगत पिउने मन छ उसमै म त्यहाँ बाहिर गएर रक्ती किन्नु रक्ती म रक्ती किन्नु खुसी हजुर म सानो भाइ पढेँ भाग साले कुकुर मार यही हो हजुर जान मार म त हजुरले आऊ भने आउँछु जाऊ भने जान्छु ल तैँले मेरो स्वामीलाई किन मारिस् मैले मारेको छैन हजुर मैले मारेको छैन कसले मारे त तैँले नमारेको भए त्यो हजुरको टमी आफै अटेर भएर मरेको त्यो मैले अघि अरू टोलको भुसा कुकुरहरूलाई है त्यो बिख भएको हलुवा खुवाउँदै थिएँ अनि हजुरको टमी पनि त्यहाँ आउनु हो अनि मैले हे टमी त्यो नखानुहोस् है नखानुहोस् त्यसमा बिख राखेको छ भन्दैछु भन्दैछु अनि हजुरको टमीले चाहिँ त्यसकै भाषाबाट चाहिँ तँ नगरा भनेर गाली गरेर 5 भाग खर्केको मैले आफ्नै आँखाले देखेको ल त्यसो भए तेरो दुइटै आँखा मैले फोड्नु पर्ने भयो होइन त किन किन किनभने मेरो टमी मेरो अर्डर बिना कहिले पनि घरको कम्पाउन्डबाट बाहिर निस्कँदैन त्यो बुझिस निस्कन्छ हजुर निस्कन्छ निस्कन्छ त्यो प्रेममा परेपछि निस्कन्छ हजुर
निस्कन्छ त्यो त्यो हजुरको हजुरको टमीले चाहिँ त्यो बाहिर गल्लीको एकजना भुस्या कुकुरनीसँग लभ गर्नुभएको रहेछ अनि चाहिँ मैले त्यो भुस्या कुकुरनीलाई चाहिँ त्यो बिफ भएको हलुवा खुवाएर मारेपछि हजुरको टमीले चाहिँ हजुरको घरको पर्खालबाट आम्फाले आत्महत्या गरेर मरेको मैले आफ्नै आँखाले देखेको ल ल हो ल यो चाहिँ हो ल त्यो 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 भुस्या कुकुर नि काइसाको आफ्नै लभर हुनु घुस्या कुकुर नि काइसाको कुकुरको लभर भने थाहा हुँदा हुने त त्यसले तागेर किन मारिस त यो गधा यो गधा होइन गधा तिमी हो तिमी तिमी के थियौ कसरी वडा अध्यक्ष भयो भन्ने कुरा बिर्सु बिर्सा छैन हजुर म त अब हजुरकै घरको पहिला भात पकाउने मान्छे त हो नि म हजुर भात पकाउने मान्छे त हो नि अब हजुरले नि मलाई वडा अध्यक्षमा उठ भनेर उठाएर पान्छेबाट यत्रो ठुलो मान्छे बनाइदिएको हजुर मैले अस्ति त्यो गोर्खापत्रमा अन्तर्वार्ता दिँदा सोधेँ यो कुरा मैले भनेको थिएँ ल है है भन्नुहोस् न है है मेरो टमी मारेको के सजाय दियो तिमीलाई अब ल मेरो कञ्चनको बन्दुक ल्याएर तँलाई चोसौँ कि क्षतिपूर्ति तिर्ने कुरा झिक्छ छिटो क्षतिपूर्ति दिन्छ दिन्छु रे हजुर दिन्छु रे हजुर एउटा कुकुरको सट्टा नौवटा कुकुर दिन्छ भइहाल्यो नि हजुर ल हाम्रो घरनिर एकजना एकजना कुकुरको चाहिँ आठजना छौरो छ है त्यो सबै हजुर घरमा ल्याइदिन्छु ल एकजना छ अरू सबै ब्याज भुस्या कुकुर त्यो कुकुर मरेर हजुरलाई भन्दा डबल दुःख मलाई भइरहेछ हजुर यहाँ अशोक हजुर म त्यो हजुरको घरमा आउने बेलामा त्यो कुकुरले मलाई कस्तो माया गरेर दुइटै गालामा चाड दिन्थ्यो अब कसले चाड दिन्छ मलाई हजुरलाई चाड दियो भन्ने मिलेन त्यो कुकुर त्यो कुकुर मऱ्यो भने हजुरले के धन्दै मान्नु पर्दैन हजुर त्यो कुकुरले गर्ने सबै काम उहाँहरू दुईजनाले गरिदिनुहुन्छ ल हजुर हजुरले उहाँहरू दुईजनालाई पनि एउटा एउटा लामो लामो पुच्छर एउटा राखिदिनुहोस् पछाडि अनि हजुरको ढोकामा एउटा माइक राखिदिनुहोस् है दिनभरि बसेर त्यो ढोकामा घुक्छ भने अनि पसल ससल पनि गइदिन्छ गीत पनि गाइदिन्छ नाचिदिन्छ भने हजुरसँग त्यो कुकुरको ब्लग एउटा होला हजुर ब्लग के ब्लग नभए फोटो पनि हुन्छ सम्वेदना छपाउनुलाई एउटा त्यो सम्वेदना एउटा कोरिहाल्नुहोस् त तुरन्त कोर्नु त लक्ष्यज्यू लेख्नुहोस् सम्वेदना सम्वेदना अति अति मिलनसार अति मिलनसार मृदु घोकाइ भएको जसको अनुहार देखे नि पुच्छर हलाउने त्यसमा त्यसमा अर्को एउटा कुरा पनि थप्नुहोस् त्यो बिचरा सानमाई पौडीले चाहिँ कहिले पनि देखि नसुने भनेर थप्नुहोस् कहाँ कहाँ पुग्यो जसको पुच्छर देखे नि अनुहार हलाउने जसको अनुहार देखे नि पुच्छर हलाउने काइसाको टमी नाम गरेको कुकुरको कलिलो अवस्थामा नै देहावसान भएकोमा हामी सम्पूर्ण वडावासीहरू निशब्द भएका छौँ सो दुःखद घडीमा काइसाब र काइसाबको परिवारलाई श्री परमेश्वरले धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गरौँ ल यो अहिले तुरन्त टाइप गरेर तुरन्त उहाँ गोर्खापत्रमा लगेर छपाई दिइहाल्नुहोस् ल जानु अब सुन अब हाम्रो यो कुकुर मरेको शोक मनाउनुको लागि हाम्रो यो वडाको अफिस पनि तिन दिनसम्म बिदा ल जा ल बन्दै ओ सानै त तँ पनि तिन दिनसम्म कहीँ कामसाम गर्न नजाएर हुन्न हजुर हुन्न त्यति मात्रै कहाँ कहाँ त्यति मात्रै हो र हजुर त्यो त अब कहाँ त अरू के गर्ने हो मैले त ल हजुर त्यो कुकुर मरेकोमा विरोध जनाइदिन्छु ल दा म त हेरिबस्छु यो विरोध जनाउनलाई नेपाल अधिराज्य भरेको सङ्घ संस्थान क्याम्पस स्याम्पस पसल ससल सबै नेपाल बन्द ल दा नेपालै बन्द गराइदिन्छु म ल दा मान्छे मरेर पसल बन्द गरौँ भन्दा त चुप लाएर बस्ने यहाँका मान्छेहरूले कुकुर मरेको नेपाल बन्द गर्ला त्यो त अब तरिका मिलाएर गर्नुपर्छ अनि गर्छ बन्द अब रातको रातको 12 बजेदेखि बिहान 4 बजेसम्म नेपाल बन्द भने नि बन्द हुँदैन ल उस बिहेदेखि अब रातभरि कसैले पनि सुत्नु नपाउने भयो अब
राति नेपाल बन्द भन्यो भने पुलिस लेकर रातभरि सबै पसल सजल खोलिदिन्छ। मेरो हरेक कुरालाई त बिचमा यो बिगार्न नआइज त हजुर। मेरो प्रस्ताव कस्तो लाग्यो हजुर? ठिक छ, एकदम ठिक छ। तिम्रो लाइन बस, लाइन बस, अगाडि पछाडि गर। यता तपाईँ बस, लाइन लाइन बस, लाइन बस, लाइन ल लाइन बस। त पछाडि जान त स्विपर भएर वडा अध्यक्षको अगाडि भन्न आएर लाइन बस, पद अनुसार पो बस्नु पर्छ। यो के हो? यो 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 बन्दुक हजुर, बन्दुक। ओ, यो बन्दुकमा एउटै मात्र गोली छ। एउटै सिन्कोमा थुप्रै माछाहरू उनेको कहिले देखाएछ तिमीहरूले? देखाएछ, त्यसरी नै म पनि एउटै गोलीले तिमीहरू तिनजनाको टाउको हुन्छ। बसु न, पद अनुसार खाने बेला पनि पद अनुसार हुन्छ, मर्ने बेला पनि पद अनुसार हुन्छ। रेडी, वान, टू, थ्री। ठिक छ, म पनि बसेरै हिर्काउँछु। जोसुकै भए पनि तपाईँले के मान्न? तर यसरी मान्छे मार्न पाइँदैन बुझ्नुभयो? हान्नुहोस् त, यो बन्दुकमा गोली छैन के? खालि तर्साएको मात्रै हो नि, गोली छैन। लाउनुहोस्, बन्दुकमा गोली छैन, गोली छैन, गोली नभएर के हो र? गोली भन्दा ठुलो काइसाबको बोली पो त हाम्रो लागि त। धेरै मान्छे मर्यो, मर्यो र त भनेको नि, 10-12 जनाको त लाख सिकिसक्यो, 15-20 जनालाई हस्पिटल पुऱ्याइसकेको छ। एउटा चोकमा कुचो लाउने आइमै कुचो ल्याउँदा ल्याउँदै ठहरै भइसक्यो। चोकमा कुचो लाउने आइमै पऱ्यो रे, कुचो लाउने आइमै। त्यहाँ त्यहाँ त मेरो स्वास्नी पनि कुचो लाउँदा छ। ए हजुर, मेरो स्वास्नी पऱ्यो जस्तो, म एक फेरि गएर आउँछु हजुर। पर्दैन, मेरो स्वास्नी पऱ्यो जस्तो पऱ्यो के त? अब म एक फेरि गएर आउँछु। पर्दैन, अनि म एक फेरि गएर आउँछु। पर्दैन हजुर, त जान पाउँदैन यहाँबाट। त्यहाँ त्यहाँ मेरो स्वास्नी पऱ्यो जस्तो हजुर। पऱ्यो के त मलाई? म एक फेरि गएर आउँछु। पाउँदैन म एक फेरि गएर आउँछु भनेको, घर त गराउँछ, म एक फेरि गएर आउँछु भनेको। ए त मुख लाग्छस् बसेन, मलाई जान्दैन तिमी को? तिमी ए ए मलाई तिमी को? तिमी मलाई घोडा दक्ष, अब तिमीले दुईटा अपराधको सजाय भोग्नु पर्छ। एउटा मेरो टमीलाई मारेको, अर्को तिम्रो स्विपरले मेरो मान हानि गरेको। गरेको दुइटै त्यसैले हो, सजाय चाहिँ मैले भोग्नु पर्ने हो मालिक। त्यो पनि मान हानिको सजाय त सस्तै छ, 2 वर्ष तिमी मुद्दा लडेर हारे भने 12 रुपियाँ चाहिँ जरिमान तिरे पुग्छ। तर यो टमी कुकुर मारेको चाहिँ के गर्नुपर्ने हो मालिक? मैले टमीको लागि तिमीले आफ्नो पद तिर्नुपर्छ, पद नैतिकताको आधारमा राजीनामा दिनुपर्छ वडा अध्यक्षको हैसियतले। मसँग नैतिकतै छैन, नभएको नैतिकताको आधारमा कसरी राजीनामा दिने मैले? हेरिबस्छु हजुर, मसँग नैतिकता भएको भए पोहोरको दुध र यसपालिको मलमै मैले राजीनामा दिनु पर्थ्यो। त्यही नैतिकता नभएर मैले सबै क्यान्सल गरिदिएँ उहाँ। त्यो पनि हजुरले मसँग यसरी राजीनामा माग्ने अधिकारै छैन। ए अधिकारै छैन?
तिमीलाई मैले चुनावमा सहयोग गरेको कुरा बिर्स्यौ तिमीले? त्यो त अब त्यो त तिमी के थियो भन्ने कुरा पनि बिर्स्यौ तिमीले? अब पहिले जेसुकै भए पनि अहिले त वडा अध्यक्ष हुने त म हजुर, वडा अध्यक्ष हुने म अहिले, बरु बरु हजुरै अहिले कुनै पनि पदमा होइस नि, लजा लजा ल चुनावमा मद्दत गरे भन्नेमा यसरी एकैचोटि छुवाट राइन माग्नु त पाइदिनु नि भइहाल्यो नि अध्यक्ष। अब त्यो तपाईँसँग नैतिकता छैन भने बरु यसो कतैबाट खोजखाज गरेर यसो निचोर नाचोर पारे आउँछ कि, दिइदिनुहोस् राजीनामा, बरु कायम मुकामै चलाइदिउँला ल। मैले कहाँबाट खोजखाज निचोर नाचोर पारे नैतिकता लिएर आउनु भने क्या? तपाईँले त सबै थाहा छँदैछ सचिवजी, हेर्नु मैले अहिले यहाँ हाम्रो वडाको शेरबहादुर भन्ने नसोसलाई खोरमा लगेर थुनिराखेको छु, मसँग यस विषयमा मलाई चारैतिरबाट तारिफ पनि भइरहेछ, तर मसँग अलिकति मात्र नैतिकता भएको भए म पनि उसँगै गएर खोरमा टाँसिएर बस्नु पर्थ्यो, पर्थ्यो कि पर्दैनथ्यो, पर्थ्यो। त्यही नैतिकता नभएर मैले बस्न पाइनँ यहाँ। तिमीसँग नभए अरूसँग नैतिकता सापट्टि लिएर भए पनि राजीनामा दिनु पर्यो यहाँ। ए बाबा, कोसँग सापट्टि लिने भने मैले हजुरसँग नैतिकता सापट लिउँ भने हजुरसँग पनि छैन नैतिकता, अब अरू कोसँग सापट लिने मैले? हेरिबस्नुहोस् हजुर, त्यो अस्ति माने भन्याङमा चितुवा पस्दा र त्यहाँ विराटनगरको आकाशमा गिद्ध उड्दा मैले अरूसँग नैतिकता सापट लिएर भए पनि मैले राजीनामा दिनु खोजेको थिएँ, तर यसरी नैतिकता सापट लिँदा रगतमा ग्रुप मिलाए जस्तो नैतिकतामा पनि ग्रुप मिल्नुपर्ने रहेछ। अब आफू आफूसँग ग्रुप मिल्ने साथीहरूसँग कोहीसँग पनि नैतिकता रहन्छ, सबैसँग सिद्धिसकाएर रहेछ, अब कोसँग मैले नैतिकता सापट लिने अब मैले ल भन्नुहोस् त। त्यसो भए कहाँ पाइन्छ त नैतिकता कहाँ पाइन्छ भन्नु? अब हजुर बरु त्यो पनि जाबसम्म पाइएला कि हजुरको आगे पाए म एकछिन दौडेर लिएर आउँछु, तर त्यहाँ पनि पाइदिनु होला हजुर। त्यो पनि जाबसम्म नैतिकता हुने भए भएदेखि त त्यो जनताले रोजेर पठाएको त्यो जनप्रतिनिधिहरूले निलम्बन गर्दै गर्दैन थियो नि, नैतिकतै नभएर निलम्बन गरे हजुर। उसो भए सिडिओ साहबहरूका पाइन्छ नैतिकता? सचिवज्यू, सिडिओ साहबहरूका पनि जानु पर्दैन, अञ्चलाधीशजीहरूका पनि जानु पर्दैन, सिडिओ साहबहरूसँग नैतिकता भएको भए त्यो विदेशीहरूले यति सजिलोसँग नेपाली नागरिकता पाउँदै पाउँदैन थिए। अब त्यो अञ्चलाधीशजीहरूसँग नैतिकता भएको भए अदालतले थुन्न मिल्दैन भनेर फुकुवा पुर्जी दिइसकेको राजबन्दीहरूलाई फेरि थप पुर्जी दिएर थुन्दै थुन्दैन थियो। त्यसो हजुर त्यो नेपाली राजदूतहरूसँग पाइएला कि? नेपाली राजदूतहरूसँग नैतिकता भएको भए त्यो विदेशी किताब पसलमा किताब हराउँदै हराउँदै थियो, त्यही नैतिकता नभएर न हो त्यसरी किताब हराएको। त्यसो भए बरु हजुर त्यो प्रतिबन्धित पार्टीसँग होला हजुर नैतिकता, हजुरको आज्ञा पाए म दौडेर लिएर आउँछु। ए यहाँ सोधेर जाने गर्नुहोस् न सचिवज्यू, छोडिसकिन्छ गइहाल्नु, त्यहाँ प्रतिबन्धित पार्टीहरूसँग पनि सबैसँग नैतिकता छैन, एक दुईजना बुढाबुढीहरूसँग छ त्यो नैतिकता भए पनि मलाई काम लाग्दैन, ग्रुपै मिल्दैन। अब मेरो नैतिकता पी पोजिटिभको नैतिकता, अब उनीहरूको पी नेगेटिभको नैतिकता, बेकारमा रियाक्सन मात्र हुन्छ यहाँ। यसो भए कहाँ पाइन्छ त नैतिकता? मलाई त चाहियो यहाँ। मैले मेरो कुकुर मार्नेलाई राजीनामा दिन लाउँछु भनेर बोलिसकेको छु, त्यसकारण म खोजेर ल्याउँछु नैतिकता, म लिएर आउँछु। तिमीहरू यहाँ टेक नचलिकन बस्नु, म लिएर आउँछु नैतिकता खोजेर, म लिएर आउँछु। त यहाँ कसलाई रोएर देखाउन आउँदैछ? यहाँ जा, निक्लेर जा यहाँबाट, तँ रोएर आएको मलाई मलाई यहाँ हेर्नु छैन यहाँ, बुझेस यार? जसले अरूलाई रोनु खोज्यो त्यसले एक दिन आफै रुनु पर्छ भनेको यही हो, तैँले गर्दा झन्डै मैले यहाँ आफ्नो सिट छोड्नु परेको थियो। अहिले घर भत्किया हो रहेछ हो रहेछ, अनि त्यो कुचोलाउने आइमी पनि पर्या हो रहेछ हो रहेछ, ठिक भएछ ठिक भएछ, पाप धुरीबाट कराउँछ भनेको यही हो, बुझेस? अनि कुचो लाउने आइमेको तेरै स्वास्नी हो रहेछ, कुचो लाउने आइमे तेरै स्वास्नी हो रहेछ, होइन रहेछ होइन रहेछ। अनि के खाने स्वाङ पारे बाते है बाते? मलाई यसरी घर भत्किएर उसले किचेर धेरै धेरै मान्छे एकैचोटि पऱ्यो भने त्यसरी त्यसरी उठाउँछ।
बट्ट स्वाङ पारेर रोएर नदेखाए आमाले कसको घरको त्यहाँ रहेछ भन् चिनेको मान्छेको हो रहेछ राम्रोसँग चिनेको मान्छे रहेछ कसको घर रहेछ त्यो त्यो तपाईँकै घर भत्केको रहेछ के भन्दैछस् त तेरो मुख सुख चात दिन्छु म मेरो घर कुनै हालमा पनि भत्किन सक्दैन मैले आफ्नो घरलाई एकदम मजबुतसँग बनाएको छु मैले त्यो घरमा बाहिरबाट झिलमिली पारेर रङ लाउँदैमा घर मजबुत हुँदैन घर बलियो बनाउनलाई घरको जग राम्रोसँग राख्नुपर्छ तपाईँले तपाईँले आफ्नो घर बनाउँदाखेरि त नाफा खाएको छ सिमेन्टीको सट्टा बल्लो बल्लो राखेको छ तँ पाउन भने तेरो जिब्रो सिब्रो धुतिन्छु म सचिवज्यू मलाई यहाँ एकदम दुखिरहेको छ लोन लोन म जाँदै जाउँ न त्यहाँ एकपल्ट हेरिजाउँ सचिवज्यू